कसला ढाड दुख्ने समस्या छ सुन्नु होला है ढाड अनि त्यसपछि खुट्टाका जोड्नेहरू घुँडाहरू दुख्ने समस्या छ भने सुन्नु होला है यस्तो गर्नु होला यति चाहिँ साँझ सुत्ने बेलामा अब दुध कति छ त्यही अनुसार लिनु होला मैले यति हजुरलाई देखाउनको लागि चाहिँ अनि यति दुध लिनु होला दुधमा चाहिँ हामीलाई यो त हजुरले छिर्नु भएकै छ होला यो के जाइफल जाइफल है यो चाहिँ टुक्रा सानो टुक्रा लिनु यसलाई फोर्नु होला र यो फोर्नु होला यहाँ टुक्रा पनि छ यति जति टुक्रा लिनु होला सानो यति जति टुक्रा लिनु होला मसिन अनि पिस्नु होला तातो दुधमा चट्ट राख्नु होला तातो दुधमा सक्क पिउनु होला सुत्ने बेलामा बिहान उठ्ने बेला ढाड पनि त्यस दुखेको बिहान उठ्ने बेला उठ्न नसक्ने हुन्छ कसैलाई त फर्काउनु पर्छ कसैलाई ढाड दुखेर हैरान भएको हुन्छ क्या एकदम ढाड दुख्ने समस्या आउँछ खुट्टा दुख्ने समस्या आउँछ निद्रा अब यो त निद्रा लगाउने चिज हो पहिलो कुरा चाहिँ जाइफलले निद्रा लगाउँछ होइन हामीले मासुहरूमा राख्छौँ कहिले अनि यस्तो भातहरू चिल्लो भातहरू पकाउनु पऱ्यो भने त्यसमा राखेर खान्छौँ होइन चिसो खान्छ भन्छ क्या यसले चाहिँ चिसो खान्छ भन्छन् क्या जाइफलले चाहिँ त्यही भएर चाहिँ यसलाई चाहिँ मसिनो पारेर सानो टुक्रा ट्याक्क दुधमा राखेर सनक्क पिउनु होला अनि यो गाईको घिउ छ भनेपछि यो गाईको घिउ यो गाईको घिउ हो है हेर्नुहोस् यो गाईको घिउ छ भनेपछि थोरै दुई चम्मच एक चम्मच जति गाईको घिउ लिएर अनि त्यसपछि यो लसुनको पोटीलाई यो लसुनको पोटीलाई मजासँग दुई फक्रेटा पारेर दुई तिनवटा जति दुई फक्रेटा पारेर त्यसैमा ठ्याक्क रातो ठिक्क रातो हुने गरेर त्यही घिउमा चाहिँ मजासँग रातो हुने गरेर यसलाई चाहिँ डढाल्नु होला के तताउनु होला है त्यो तातेको के तताएको घिउमा चाहिँ यो लसुनको पोटीलाई ठ्याक्क रातो रातो हुने गरेर ठ्याक्क कालो नबनाउनु होला रातो रातो हुने गरेर ठ्याक्क त्यसलाई तताउनु होला त्यसमा चाहिँ थोरै उराख्नु होला के अरे त्यो के कपुर कपुर राखेर त्यसपछि बच्चासँग घस्नु होला जहाँ दुखेछ त्यहीँ घसेर सुत्नु होला चटक्क सन्चो हुन्छ है त्यस्तै गर्नु होला घुँडाहरूमा लाउनु होला ढाडोमा लाउनु लाउनु होला साँझ सुतेपछि बिहान उठ्न नसक्ने गरी ढाड काम गरिरहेको शरीर हुन्छ कसैको गाउँघरमा कति धेरै काम गर्नुहुन्छ ढाडोहरू खुट्टाहरू दुखिरहेको हुन्छ है अनि त्यस्तो भयो भने यस्तै गर्नु होला गाउँघरमा त दुध पनि पाइन्छ टन्न गाई भैँसी पाल्नु पनि भएको हुन्छ कतिपयले होइन अनि त्यस्तो गर्नु होला अनि यो चाहिँ गाईको घिउ चाहिँ यति ठुलो औषधि हुन्छ गाईको घिउ हेर्नुहोस् है गाईको घिउ 12 वर्षको गाईको घिउ भयो भने त्यो जस्तो ठुलो औषधि केही पनि हुँदैन मेरो मम्मीले राख्नु भएको छ 12 वर्षको गाईको घिउ राख्नु भएको छ अहिलेसम्म पनि मेरो मम्मी कहाँमा छ माइत अनि मलाई मैले चाहिँ कहिले काहीँ खस्नुपर्छ भने मम्मी चाहिँ छुट्टै बनाइदिनुहुन्छ कहिले काहीँ गाई भैँसी छ त्यसपछि मम्मी चाहिँ अलिक मलाई छुट्टै बनाइदिनु भन्ने चाहिँ अलिकति घस्ने चाहिँ छुट्टै बनाएर राखिदिनुहुन्छ अनि म ल्याएर ल्याउँछु के अर्कै पहिला केटाकेटी भने मलाई कति गाह्रो हुन्छ गाईको घिउ केटाकेटीले खोकी सोकी लाग्यो भने गाईको घिउहरू कपुर सपुर मिसाएर सबै घाँटीमा लगाइदिनु पछाडि यसको पछाडि पिठीमा लगाइदिनु चट्ट सन्चो हुन्छ खोक्न पनि सन्चो हुन्छ बच्चा बच्चाले खोक्न पनि सन्चो हुन्छ के यो त ठुलो औषधि हो गाईको घिउ कपुर अनि त्यसपछि यो बिक्स मिसाएर लगाइदिनु नि केटाकेटीलाई खोकी पनि सन्चो हुन्छ